छ अहिले चाहिँ साउन्ड अहिले चाहिँ आयो होला हो। ओके ल सुनेको छ। अब हाम्रो के छ भने नि योभन्दा पछाडिको सबै च्याप्टरहरूको लागि चाहिँ एटोमिक स्ट्रक्चरको नलेज हुन जरुरी छ। यो एटोमिक स्ट्रक्चरको स्पेसल्ली इनर्जी लेभलको आइडिया भयो भने एक्सरे बुझ्न पनि सजिलो हुन्छ, सेमिकन्डक्टर पनि सजिलो हुन्छ, पछाडिको न्युक्लियसलाई पनि यसले सपोर्टै गर्छ। सो बाँकी पछाडिको जुन लेजरहरू जे पढ्नु परे पनि एनर्जी लेभल कसरी छ, इलेक्ट्रोनको एनर्जी एटममा एसाइन कसरी हुन्छ, त्यो ब्याकग्राउन्ड चाहिँ एटोमिक स्ट्रक्चरको यो फिजिक्सको सिलेबसमा पढ्नुपर्छ। अब यसको क्वान्टम नम्बरको कुराहरू चाहिँ केमिस्ट्रीमा छ, सो त्यतापट्टि म त्यो कुरा गर्दिनँ। अलिकति क्वान्टिटेटिभ एप्रोचको क्यालकुलेसन गर्नुपर्ने कुराहरू मात्रै हामी यहाँ डिस्कसन गर्छौँ। ल यसलाई सुरु गरौँ, बिस्तारैसँगले अगाडि बढौँ हामी पहिले जस्तै है त। अस्ति हामीले डी ब्रोग्ली वेभलेन्थसम्म सकेको थियौँ, जहाँसम्म मलाई लाग्छ त्यही होला। सिई कहिलेसम्म हुन्छ भन्छ, अब त्यो त नोटिस आइहाल्छ नि, हामीले चिन्ता लिनै परेन। साउन्ड कम छ लेखेको छ गायत्री गुप्ता हो र? साउन्ड राम्रो सुनेको छैन अहिले? साउन्ड के छ, सानै हो र? सुनिरहेको छ, ओके ल ठिक छ। ल सुरु गरौँ नि त सर्टली अब है त। यसमा धेरै जानेका कुराहरू भएको हुनाले त्यसमा म टाइम खर्च गर्दिनँ। जहाँ हामीलाई अलिकति लजिक अथवा आइडिया हेल्प चाहिन्छ त्यो कुरालाई बढी फोकस गरौँ होला। एटम के हो भन्ने कुरा चाहिँ धेरै पहिलेदेखि सुरु भए पनि फिजिक्स इन्भल्भ भएको चाहिँ थम्सन्स मोडलबाट हो। त्यसपछि रदरफोर्ड मोडल आयो, त हामीले मस्त पढ्यौँ। बोर्स मोडल आयो, सिलेबस यति नै हो। बोर्स पछाडि पनि समरफेल्ड मोडल, भेक्टर एटम मोडल अरू पनि आए है, तर हामी चाहिँ बोर्स मोडलमा पुगेर रोकिने हो, हाम्रो सिलेबस त्यो हो भनौँ न। थम्सन्स मोडलमा इन्ट्रान्समा क्वेसन दुईटा छ जम्मा, आइहाल्यो भने दिस मोडल इज अल्सो कल्ड प्लम पुडिङ मोडल, इट इज अल्सो कल्ड प्लम पुडिङ मोडल, अथवा अर्को मोडल त फिगरमै छ, वाटरमेलन मोडल। बस सक्यो, यसमा टाइम अरू वेस्ट गर्दैन गरौँ। के भने उसले, म सर्टली बताउँ, थम्सन्सले चाहिँ अनुमान गर्यो विदाउट एनी एक्सपेरिमेन्ट। उसले के भन्यो त भन्दा, थम्सन्सको भनाइ चाहिँ, उसको अनुमान चाहिँ के गर्यो त भन्दा, एटम एउटा पोजिटिभली चार्ज स्फियर हो अकर्डिङ टु हिम है। त्यो पोजिटिभली चार्ज स्फियरमा नेगेटिभली चार्ज इलेक्ट्रोनको युनिफर्म डिस्ट्रिब्युसन भएको हुन्छ, प्लस र माइनस बराबर होमोजिनियसली मिक्स हुन्छ, अनि प्लस माइनस ब्यालेन्स भएर एटम न्युट्रल भएको हो भन्यो है। पोजिटिभ स्फियरको बीचबीचमा नेगेटिभ इलेक्ट्रोन डिस्ट्रिब्युसन छ भन्यो। त्यही कुरालाई जनतालाई बुझाउन उसले वाटरमेलनको एक्जाम्पल दिएको। वाटरमेलनको जुन यो खाने रातो पार्ट हुन्छ नि, यही देखाइएको छ रातो पार्ट पोजिटिभ जोन। जसरी वाटरमेलनमा चारैतिर सीडको डिस्ट्रिब्युसन हुन्छ, त्यसरी नै नेगेटिभ चार्ज इलेक्ट्रोनको डिस्ट्रिब्युसन रहन्छ भनेर मान्छेलाई कन्भिन्स गर्नलाई। किनभने आँखैले देखिँदैन एटम, कसरी चाहिँ कन्भिन्स गर्नु भन्दा वाटरमेलन सम्झौँ तर सानो चाहिँ लास्टै सानो हुन्छ, अनि पोजिटिभ जोनमा नेगेटिभ चार्ज युनिफर्म डिस्ट्रिब्युसन छ भन्यो। त्यस्तै गरेर पुडिङ भनेको त राइस पुडिङ खिर भयो होइन। प्लम भनेको खिरमा हाल्ने मसला। त पाकेको खिरमा जसरी मसलाको युनिफर्म डिस्ट्रिब्युसन हुन्छ, भाँडाको जुनसुकै कर्नरबाट पस्केर खाए पनि एउटै टेस्टको खिर पाइन्छ, त्यसरी नै युनिफर्म डिस्ट्रिब्युसन हुन्छ इलेक्ट्रोनको पोजिटिभ जोनमा भनेको चाहिँ थम्सन्स मोडल भयो। अनि यो थम्सन्स मोडलमा के मिलेन त भन्दाखेरि, व्हाट इज द मेजर ड्रब्याक? पुडिङ भनेको राइस पुडिङबाट आएको हो सुमन, खिर।
ओके, र उसको मेजर ड्रब्याक भनेको चाहिँ के त भन्दा यस्तो पाराले प्लस र माइनस सँगै भयो भने त के हुन्छ, कोल्याप्स हुनुपर्ने नि, आगो र पानी सँगै भएको जस्तो हैन। सो यसरी प्लस र माइनस सँगै र दुईटै स्टेसनरी हो भने त उनीहरूको बिचमा त अपोजिट चार्जको एट्र्याक्सनको कारणले गर्दा आपसमा कोल्याप्स भएर एटम त उहिल्यै सिद्धिनु पर्ने, एटम त अझै स्टेबल छ। त्यसैले यो मोडलमा चाहिँ केही गडबड छ भनेर रदरफोर्डले एउटा नयाँ एक्सपेरिमेन्ट डिजाइन गर्यो। स्टेबिलिटीको बारेमा त एक्सप्लेन गर्न सकेन थम्सन्सले, यसरी प्लस र माइनस सँगै भए त एटम कोल्याप्स हुनुपर्ने, राइट। अब रदरफोर्डले चाहिँ के गर्यो त, सर्टली हेरौँ त। रदरफोर्डले गरेको भनेको एउटा गोल्ड फोइल लियो, एउटा गोल्डको पाता, त्यसमा चाहिँ उसले अल्फा पार्टिकलको स्ट्रिम पठायो यताबाट, अल्फा पार्टिकलको स्ट्रिम। अल्फा पार्टिकल भनेको हामीलाई थाहा छ नि, हिलियमको न्युक्लियस हो यो, He24 हिलियम न्युक्लियस हो यो। यसमा के हुन्छ त, न्युक्लियस भनेपछि प्रोटोन र न्यूट्रन हुन्छ, दुईवटा प्रोटोन र दुईवटा न्यूट्रन हुन्छ। न्यूट्रनको चार्ज हुँदैन प्रोटोनको पोजिटिभ हुनाले, अस्ति पनि हामीले हेरिसक्यौं अल्फा भनेको पोजिटिभली चार्ज हो। अनि अल्फा पार्टिकल गोल्ड न्युक्लियसमा उसले पठायो, अनि त्यसको साइडमा एउटा जिंक सल्फाइड, जस्तै मानौँ न यो हाम्रो गोल्डको न्युक्लियस भयो, अगाडितिर एउटा स्क्रिन राख्यो, जिंक सल्फाइड कोट गरेको स्क्रिन, त्यो चाहिँ अल्फा पार्टिकललाई रिसिभ गर्नको लागि। त्यही फिगर यहाँ राखेको छ, हेरौँ त। उसले अल्फा पार्टिकलको स्ट्रिम पठायो गोल्ड फोइलबाट, अनि अगाडिपट्टि एउटा स्क्रिन राखेर अल्फा स्क्याटर भएको अल्फालाई उसले अब्टेन गर्यो, रिसिभ गर्यो। त त्यसमा उसले के पायो त भन्दा मैक्सिमम धेरै जसो अल्फा सिधै छिरेर गयो। जस्तै यहाँनिर यो सिधै गएको अल्फा देखाइएको, यो चाहिँ अलिकति लार्ज एंगलले डेभिएट भएको, यो अल्फा सिधै गयो, यो अल्फा लार्ज एंगलले डेभिएट भयो, र कुनै कुनै अल्फा त यसरी 180 डिग्रीले फर्कियो पनि। अब यहाँ सोचौं त, सिधै छिरेको अल्फालाई मैले ए वटा भने, अलिकति ठुलो एंगलले स्क्याटर भएकोलाई बी भने, 180 ले फर्किएको अल्फालाई सी भने मैक्सिमम नम्बर चाहिँ कुन हो, ए हो कि बी हो कि सी हो, लेखौं त। यो पनि एक साल सोधेको क्वेशन हो। मैक्सिमम नम्बर अफ अल्फा ए, गुड। भन्नुको मतलब यो रदरफोर्डको एक्सपेरिमेन्टबाट के पाइयो भन्दा धेरै जसो अल्फा सिधै छिरेर गए, सो यो सिधै जानेको संख्या सबसे बढी, अनि केही अल्फाहरू चाहिँ अलि लार्ज एंगलले डेभिएट भए, त्यो बी, र 180 ले त्यही बाटो फर्किने भनेको चाहिँ सी भयो। सो व्हाट इज द रिजन बिहाइन्ड दिस, अथवा यो किसिमको आउटपुट पाएपछि उसले कन्क्लुजन चाहिँ के गर्यो त, हेरौँ त। धेरै जसो अल्फा सिधै छिरेर गयो, अल्फालाई एटमले खासै डिस्टर्ब गर्न सकेन, त्यसैले मोस्ट अफ द रिजन अफ एटम इज इम्टी भन्यो। मैले एक सेन्टेन्समा कन्क्लुजन राख्दिन्छु, मोस्ट अफ द रिजन अफ एटम इज एम्टी। अनि कुनै कुनै अल्फा चाहिँ यो लार्ज एंगलले आत्तिएर भाग्ने कारण के होला त, व्हाट यु थिंक भन्दा एटमको सेन्टरमा पोजिटिभ चार्ज हुनै पर्छ, किनभने नि अल्फा पोजिटिभ हो। यदि सेन्टरमा नेगेटिभ भएको थियो भने त पोजिटिभलाई नेगेटिभले तान्थ्यो, यसरी स्क्याटर भएर आत्तिएर त भाग्दैन थियो। त पोजिटिभ र पोजिटिभको बीचमा रिपल्सन भयो, त रिपल्सनको कारणले अल्फा चाहिँ रिपेल भएर लार्ज एंगलले डेभिएट भएर स्क्रिनको माथि या तल पुग्यो। तर यो यसरी माथि जाने र तल जानेको संख्या चाहिँ कम छ। संख्या कम छ भन्नुको मतलब न्युक्लियस ठुलो चाहिँ रहेन रहेछ। न्युक्लियस ठुलो भएको भए त धेरैवटा अल्फालाई फुर्र स्क्याटर गरेर माथि र तल पुर्याउँथ्यो। त्यसैले न्युक्लियस चाहिँ सानो रहेछ तर पोजिटिभली चार्ज रहेछ भन्ने बुझ्यो। र अर्को पोइन्ट भनेको कुनै कुनै अल्फा चाहिँ 180 डिग्रीले ब्याक भयो, 180 ले नै फर्कियो। त त्यसको रिजन चाहिँ के हो भन्दा न्युक्लियस एकदमै कम्प्याक्ट रहेछ, डेन्स रहेछ।
अल्फाको काइनेटिक एनर्जी जति बढाए पनि कुनै न कुनै अल्फा फर्केर आयो भन्नाले अल्फाले न्युक्लियसलाई छेड्न सकेन। प्लस अर्को कुरा के भन्दा न्युक्लियस पोजिटिभ चार्ज नै रहेछ र त रिपेल गर्यो, नेगेटिभ भएको भए त त्यसरी हेड अन कोलिजन गरेको अल्फालाई त क्याप्चर गर्न सक्थ्यो। यति कुरा उसको रिजल्टमा फाइन्डिङ। त के भन्यो, लगभग खाली रिजन अफ एटमको सेन्टरमा सानो भोल्युममा पोजिटिभ चार्ज न्युक्लियस छ, एकदमै डेन्स छ, यो कुरा भन्यो। र उसको गजबको कुरा के भन्दा इलेक्ट्रोन चाहिँ थोम्सन्सको जस्तो जता पायो त्यतै मिक्स भएको होइन, इलेक्ट्रोन चाहिँ सर्कुलर अर्बिटमा वरिपरि घुमिराखेको छ। यसो हुँदा चाहिँ कोल्याप्स हुनु पर्दैन। किन त? न्युक्लियसले इलेक्ट्रोनलाई तान्यो, जम्मा फिजिक्स चाहिँ यति छ, न्युक्लियसले इलेक्ट्रोनलाई तान्छ इलेक्ट्रोस्ट्याटिक फोर्सले, अनि तानिसकेपछि त इलेक्ट्रोन त न्युक्लियसतिर आउन पर्ने हो, तर जुन फोर्सले तान्छ त्यही फोर्स नै वरिपरि घुम्नको लागि mv²/r सेन्ट्रिपिटल फोर्सको रूपमा युटिलाइज गरेर इलेक्ट्रोन घुमिरहन्छ। त्यसो भए त तानिएको फोर्स उता युटिलाइज भइहाल्यो, न्युक्लियसतिर आएर कोल्याप्स हुनु परेन। हाम्रो अर्थ पनि त सनमा कोल्याप्स हुन्थ्यो नि वरिपरि नघुम्ने भए त, हैन? तर घुमिराखेको छ, जुन फोर्सले तान्यो ग्राभिटेसनल फोर्स त्यही नै वरिपरि घुम्नलाई सेन्ट्रिपिटल फोर्समा युटिलाइज भएको छ। यो कारणले गर्दा प्लस र माइनसको भेट हुनु परेको छैन, जसले गर्दा एटम इज स्टिल स्टेबल। रदरफोर्डको कुरा चाहिँ यति नै हो। अब रदरफोर्डमा एउटा न्युमेरिकल गर्नुपर्छ, त्यो भन्दा पहिला रदरफोर्डको फाइन्डिङलाई 2 लाइनमा यहाँ नोट गरौँ त। रदरफोर्ड अनुसार, रदरफोर्डको भनाइ अनुसार चाहिँ के भयो त भन्दा न्युक्लियस इज सेन्ट्रल्ली लोकेटेड, सेन्टरमा छ, अनि पोजिटिभली चार्ज्ड, भेरी डेन्स म्याटर इन अ स्मल भोल्युम inside almost empty region of atom, almost empty region of atom। यो सेन्टेन्समा धेरैवटा क्वेसनको एन्सर छ, ध्यान दिउँ है। कहाँ छ न्युक्लियस? सेन्टरमा। कस्तो छ? पोजिटिभली चार्ज, एकदमै टाइट खालको, भेरी डेन्स है। अनि कत्रो रिजनमा छ? इन अ स्मल भोल्युम इनसाइड अलमोस्ट एम्प्टी रिजन अफ एटम। एटमको लगभग खाली जोन छ, त्यसको सेन्टरमा न्युक्लियस छ। र इलेक्ट्रोन त मैले भनिहालेँ के छ, वरिपरि घुमिराखेको छ सर्कुलर अर्बिटमा। रदरफोर्डको कुरो यति नै हो। अब रदरफोर्डसँग रिलेटेड एउटा न्युमेरिकल चाहिँ इन्ट्रान्समा धेरै पटक सोधेको छ, सो म अब त्यही क्वेसन राख्छु है त। अनि यसको ड्रब्याक हेरेर बोरमा हामी टच गरौँला। उसले भन्न खोजेको सेन्टरमा छ, पोजिटिभली चार्ज, भेरी डेन्स, स्मल भोल्युम, र एउटा जेनरल साइज गरौँ न, एटमिक साइज सम्झौँ त, कत्रो रहेछ न्युक्लियस भन्ने अनुमान पनि हुन्छ। एटमिक साइज भनेको 1 एङ्स्ट्रम हो। 1 एङ्स्ट्रम भनेको 10⁻⁻10 मिटर जति। अनि न्युक्लियर साइज भनेको चाहिँ 1 FM हो। 1 फर्मी भनेको 10⁻⁻15 मिटर हो। भनेपछि कति सानो रहेछ त, हैन? एटम नै आँखाले देखिँदैन, त्यो भन्दा 10⁵ टाइम्स स्मलर छ न्युक्लियस। यति सानो छ, डेन्स छ, पोजिटिभली चार्ज छ, एटमको सेन्टरमा छ। बस ल, यसलाई मैले क्लियर गर्छु है त। अब एउटा सिम्पल न्युमेरिकल छ हामीलाई सोधिराखेको, यो टाइपको क्वेसन सायद देखेको होला, स्याटरडेको एक्जाममा पनि आइसकेको हुन्छ धेरै पटक यो। क्याल्कुलेट द क्लोजेस्ट डिस्टेन्स अफ एप्रोच। यहाँ हेरौँ त वर्डमा, क्लोजेस्ट डिस्टेन्स अफ एप्रोच, सबभन्दा नजिक कहाँसम्म जान सक्छ अल्फा। यदि उसलाई यति काइनेटिक एनर्जीले हामीले फाल्यौं कहाँ? गोल्डको न्युक्लियसमा, रदरफोर्ड स्क्याटरिङ एक्सपेरिमेन्टमा भन्यो।
यो भन्न खोजेको के हो भने नि म एउटा सानो इक्जाम्पल बताइदिउँ। यहाँनिर हाम्रो अल्फा थियो, लेट अस से यो अल्फा। अल्फामा के छ, दुईवटा प्रोटोन छ, न्यूट्रन पनि छ, मैले लेखिन किनभने पोजिटिभ चार्ज दुईवटा प्रोटोनको कारणले हो। अब गोल्ड भनेपछि त पक्कै पनि ठुलो एटम हो। गोल्डको एटममा कतिवटा प्रोटोन हुन्छ त? यो क्वेशन सोधेको बेला जहिल्यै पनि एक्जाममा चाहिँ दिएको थियो हामीलाई Z फर गोल्ड भनेर। गोल्डको एटमिक नम्बर थाहा छ? लेखौँ त। हामीलाई थाहा छ कि छैन गोल्डको एटमिक नम्बर? यस्तो बहुमूल्य कुराको त थाहा पाउनु राम्रो पनि हो। यस, गुड। कमल, सन्तोष सबैको ठिक छ, 79। गोल्डको एटमिक नम्बर एक्जामले चाहिँ दिएकै थियो, नदिन पनि सक्छ, ख्याल गर्ने 79 हो। एटमिक नम्बर 79 भनेपछि गोल्डमा त 79 वटा प्रोटोन छ हो। भनेपछि यो मोर पोजिटिभ छ, यो पनि पोजिटिभ हो तर लेस पोजिटिभ छ। यो टाइगर जस्तो भयो भने यो चाहिँ बिरालो जस्तो भयो, कुरा त यही हो। अब यो टाइगर पोजिटिभ, बिरालो पोजिटिभ, रिपल्सन छ। त्यसो भए यो बिरालो आफै टाइगरतिर त मरिगए पनि जाँदैन, डराइहाल्छ नि, हैन? त्यही भएर हामीले चाहिँ के गर्यौं त भन्दा यसलाई चाहिँ सर्ट एन्ड काइनेटिक एनर्जी दियौं के। 79 MeV को काइनेटिक एनर्जीले अल्फा पार्टिकललाई फालियो। यहाँ थियो अल्फा, उसलाई एक झापु दिएको 79 MeV को काइनेटिक एनर्जीले। त्यो काइनेटिक एनर्जीको कारणले अल्फा पार्टिकल अलि केही नजिक पुग्यो होला, लेट अस से यहाँसम्म पुग्यो। ल, हाम्रो अल्फा यहाँसम्म पुग्यो काइनेटिक एनर्जी दिएको कारणले। अब त्यहाँभन्दा अगाडि पुग्न चाहिँ सकेन, रिपल्सनको कारणले गर्दा उसको काइनेटिक एनर्जी क्यान्सल भयो। भने यही त भयो नि उनीहरू बिचको सबभन्दा नजिकैको डिस्टेन्स, हैन? क्लोजेस्ट डिस्टेन्स अफ एप्रोच भनेको यो अल्फा र गोल्डको यो दूरी चाहिँ कतिसम्म भयो त यति काइनेटिक एनर्जी दिएको भए, इज आवर क्वेसन। जम्मा प्रब्लम चाहिँ यही हो। हेर्ने, अल्फालाई यति MeV को काइनेटिक एनर्जीले गोल्ड न्यूक्लियसतिर फाल्यो भने कहाँसम्म पुग्न सक्ला त? लेट अस से यो ए भन्ने पोइन्टमा पुग्यो भने यो भन्दा अगाडि जान सकेन। किन सकेन? के भएर यो भन्दा फर्दर बढ्न सकेन होला? सोचौं त। हामीले दिएको काइनेटिक एनर्जीको कारणले अल्फा नजिक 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 आउन त आइरहेछ, तर गोल्डको न्यूक्लियसको रिपल्सन छ नि त हो। त्यो रिपल्सिभ पोटेन्शियल एनर्जीले हामीले दिएको काइनेटिक एनर्जीलाई कहाँ पुग्दा ब्यालेन्स गर्छ, त्यो भन्दा अगाडि बढ्न सक्दैन। कुरा त्यही त हो नि। एउटा बाइकमा एक गिलास पेट्रोल हालेर कुदेको है, कहाँसम्म पुग्दा चाहिँ बाटोको फ्रिक्सनल फोर्सलाई ओभरकम गर्दा पेट्रोल सिद्धियो, त्यो भन्दा अगाडि बाइक बढ्दैन। भनेपछि यो डिस्टेन्स नै क्लोजेस्ट डिस्टेन्स अफ एप्रोच भयो। त अरु केही टेन्सन नलिने, क्लोजेस्ट डिस्टेन्स अफ एप्रोच रदरफोर्डमा सोध्ने बित्तिकै के बुझ्नु पर्यो भन्दा हामीले दिएको काइनेटिक एनर्जीलाई कतिको दूरीमा पुगेको बेला त्यो दुईवटाको पोटेन्शियल एनर्जीले ब्यालेन्स गर्यो, क्यान्सल गर्यो, सिद्ध्यायो, त्यो भन्दा अगाडि बढ्न सक्दैन। त्यसैले फिजिक्स हाम्रो स्टार्टिङ लाइन भनेको चाहिँ यही हो, काइनेटिक एनर्जी मस्ट बी इक्वल टु पोटेन्शियल एनर्जी बिट्विन देम। काइनेटिक त दिएकै छ, टेन्सनै भएन। अब यो दुईवटाको बिचको पोटेन्शियल एनर्जी निकालौँ त हामी। अब कसरी निकाल्ने भन्दा पहिला यसको चार्ज हामी पत्ता लगाउँ। यसको चार्जलाई मैले Q1 भने 2E लेख्न पाएँ, दुईवटा प्रोटोन छ 2E। अब यसको चार्जलाई मैले Q2 लेखेँ भने कति लेख्नु पर्यो? नो डाउट 79E लेख्नु पर्यो। अब नि यहाँ सोचौं त, Q1 Q2 आर एपार्ट छ भने एउटा जुन हाम्रो फर्मुला छ नि, यो Q1 Q2 by 4 pi epsilon naught R square, what is this? यो क्वान्टिटी के हो भनौं त? यो क्वान्टिटी के हो लेखौं?
यो भनेको फोर्स हो, इलेक्ट्रोस्ट्याटिक फोर्स बिट्विन देम हो। यहाँ कसले काइनेटिक बराबर पी कसरी भनेको छ म बताउँछु अहिले। यो दुईवटाको बीचको इलेक्ट्रोस्ट्याटिक रिपल्सिभ फोर्स यो भयो। यही फोर्सलाई मैले डिस्टेन्सले मल्टिप्लाई गरेँ भने हेरौँ त, फोर्स इन्टु डिस्टेन्स भनेको वर्क डन हैन, वर्क भनेको जुलमा नाप्ने चिज हो, एनर्जी हो। त्यसैले यो एउटा आर र यो एउटा आर क्यान्सल गर्यो भने जे बाँकी रह्यो नि त्यो नै के हो त, पोटेन्शियल एनर्जी बिट्विन देम हो। अब यहाँ हेरौँ, जति अल्फा गोल्डको नजिकमा आउँछ उति नै धेरै रिपल्सन उसले फिल गर्दै जान्छ। आगोको जति नजिकमा आयो उति तातो हुन्छ भने जस्तै त हो नि, हैन? त्यसैले अल्फा पार्टिकल जति नजिक आउँछ उति नै मोर रिपल्सन फिल गरिराखेको हुन्छ, रिपल्सिभ पोटेन्शियल एनर्जी फिल गर्छ। त कहाँसम्म पुग्दा चाहिँ हामीले दिएको काइनेटिक एनर्जी र काइनेटिकले यता लान खोज्छ, अनि त्यो रिपल्सिभ पोटेन्शियल एनर्जीले त उसलाई रिपेल गर्छ। त कहाँ पुग्दा टग अफ वार खेल्दा ब्यालेन्स भएको जस्तो दुईटै बराबर हुन्छ, त्यो भन्दा अगाडि बढ्न सक्दैन। कुरा त्यही त हो नि। काइनेटिक एनर्जीले नजिक ल्याउन खोज्छ, हामीले फालेको हो गोल्डतिर अल्फालाई, अनि पोटेन्शियल एनर्जीले त उसले रिपेल गरेर नआइज भन्छ। कुन ठाउँमा आइपुग्दा चाहिँ काइनेटिक र पोटेन्शियल बराबर हुन्छ त्यो ठाउँ हामीले ए भन्ने मान्यौँ अहिले। त त्यो ठाउँबाट फर्दर अगाडि बढ्न सक्दैन। सकेन भने गोल्डको कति नजिकमा पुग्यो त, आर डिस्टेन्स नजिकमा पुग्यो हो, यही आर हामीले फाइन्ड गर्नुपर्ने हो। अब त हाम्रो काम सकिहाल्यो त, हामीलाई काइनेटिक एनर्जी पनि थाहा छ, पोटेन्शियल एनर्जी पनि थाहा छ, अनि क्लोजेस्ट डिस्टेन्स निकाल्ने बेलामा काइनेटिकलाई पोटेन्शियलले ब्यालेन्स गरेको पोइन्टबाट अगाडि बढ्न सक्दैन। नल पोइन्ट, न्युट्रल पोइन्ट पत्ता लगाए जस्तै हो क्या पोइन्ट। अब त्यसो हो भने त सिम्पल म म्याथमेटिकल रिलेसन अब राखिदिन्छु है त। जस्तै क्लोजेस्ट डिस्टेन्स अफ एप्रोचको लागि गर्नुपर्ने कुरा के रहेछ त, काइनेटिक एनर्जी सप्लाइड शुड बी ब्यालेन्स्ड बाई द पोटेन्शियल एनर्जी। अब काइनेटिक एनर्जी को भ्याल्यु लेखौँला, पोटेन्शियल भनेको Q1 Q2 बाई 4 पाई एप्सिलन नट आर। Q1 थाहा छ, Q2 थाहा छ, यसको भ्याल्यु थाहा छ, काइनेटिक थाहा छ, आर पत्ता लागिहाल्यो, सिम्पल छ। अब रेस्पेक्टिभ भ्याल्यु हालेर हेरौँ त ल। काइनेटिक एनर्जी भनेको 79 मेगा छ हो, मेगालाई हटाउन 10 को पावर 6, अनि इलेक्ट्रोन भोल्टलाई पनि जुलमा त लानु पर्यो, त 1.6 इन्टु 10 टु द पावर माइनस 19। लेफ्ट ह्यान्ड साइड अब यो जुलमा गयो। यो कसरी जुलमा भएको ख्याल गरौँ, मेगा छ क्यापिटल एम, 10 को पावर 6 गर्दा मेगा हट्यो। इलेक्ट्रोन भोल्टलाई जुलमा लानलाई हामीलाई थाहा छ नि, 1 इलेक्ट्रोन भोल्ट भनेको 1.6 इन्टु दिस मच जुल हुन्छ। ल लेफ्ट ह्यान्ड साइड हाम्रो एसआई युनिटमा गयो। Q1 भनेको 2E भइहाल्यो, Q2 भनेको 79E भइहाल्यो। अनि यो एउटा कुरा हामीले पढेका छौँ नि, यो 1/4 पाई एप्सिलन नट, यतिको त सिङ्गै डल्लै एउटा भ्याल्यु छ हामीसँग। 1/4 पाई एप्सिलन नट भनेको कति हो, 9 इन्टु 10 टु दी पावर 9 हो, अनि डिनोमिनेटरमा एउटा आर छँदैछ। अब त काम सकिहाल्यो, काट्ने त हो नि बाँकी काम, होइन? ल म फरक इङ्कले काट्छु ल। यो 79 र 79 स्वाहा, 1.6 इन्टु 10 को पावर माइनस 19 भनेको यही ई को भ्याल्यु हो। लौ जा यो पनि गयो। अब यो 10 को पावर 6 र 10 को पावर 9 लाई उडाइदियो भने यहाँ 10 को पावर 3 बाँकी रह्यो। सकि त हाल्यो नि, होइन र? अब त अब यो आर गर्नु पर्यो भने यो 9 र यो 2 मल्टिप्लाई गरेँ मैले 18, यो ई पनि बचेको रहेछ, अनि 10 को पावर 3, सारा कुरा एसआई युनिटमा छ। सो दिस मच मिटर इज योर एन्सर। अप्सन यसरी नै लेखिदिएको हुन्छ, ढुक्कै भइहाल्यो। यो डिस्टेन्स ठुलो हो कि सानो हो मलाई भनौँ त? यो डिस्टेन्स ठुलो डिस्टेन्स कि सानो डिस्टेन्स हो? व्हाट डु थिंक? ओके, एकदमै सानो डिस्टेन्स हो यो। 10 को पावर 3 देख्दाखेरि हामीलाई चाहिँ ठुलो लागेको होला हो, तर यहाँनिर स्टिल ई छ नि त, ध्यान दिउँ त, ई मा त 10 को पावर माइनस 19 हुन्छ।
E मा 10 to the power minus 19 हुन्छ अनि यो 3 गर्दा minus 16 भयो अझ 1.8 लेख्यो भने minus 15 त एप्रोक्सिमेटली यो 10 to the power minus 15 भनेको 1 फर्मीकै अर्डरमा पुग्यो यति नजिक पुगेछ के हाम्रो अल्फा चाहिँ किन यति धेरै नजिकै पुग्यो यो भन्दा काइनेटिक एनर्जी पनि त खतरनाकै दिएको छ नि त 79 MeV दिएको छ जति धेरै काइनेटिक एनर्जी दियो उति नै बढी नजिकमा पुग्ने हो होइन र यो फर्मुलामा ध्यान दिउँ त यहाँ के भन्छ है काइनेटिक एनर्जी र क्लोजेस्ट डिस्टेन्स अफ एप्रोच को रिलेसन के छ इन्भर्सली प्रोपोर्शनल छ जति धेरै काइनेटिक एनर्जी दियो उति नै बढी नजिक पुग्छ नजिक पुग्यो भने यो डिस्टेन्स भनेको नै डिस्टेन्स अफ एप्रोच हुन जान्छ हैन ल यसलाई मैले क्लियर गर्छु एकचोटी है त अनि यो सँग रिलेटेड अरु के चान्जुने कुरा पनि सिकौं त्यसपछि हामी नेक्स्ट मोडलमा गइहाल्छौं रदरफोर्डमा त्यही अघि के फाइन्डिङ भएको थियो र यो न्यूमेरिकल जान्ने यति नै हो ल मैले यसलाई क्लियर गरे त हामीले पाएको फर्मुला के अरे काइनेटिक शुड बी इक्वल टु q1 q2 बाइ के त 4 पाई एप्सिलन नट r रहेछ त यसले के देखाउँछ काइनेटिक एनर्जी इन्भर्सली प्रोपोर्शनल टु क्लोजेस्ट डिस्टेन्स अफ एप्रोच अब क्वेशन यस्तो आयो भने के हुन्छ इफ भेलोसिटी अफ अल्फा इज मेड डबल के हुन्छ होला ल भनौं त अल्फा को भेलोसिटी डबल गर्यो भने r बढ्छ कि घट्छ मलाई यति भनौं डिक्रिज हुन्छ कि सेम हुन्छ लेख्यो त स्नेहाले सेम हुन्छ र के हुन्छ ल लेखौं यस्तो क्या काइनेटिक एनर्जी को फर्मुला सबैलाई थाहा छ हाफ mv² हो अनि भेलोसिटीलाई बढायो भने त काइनेटिक एनर्जी बढ्छ काइनेटिक बढ्यो भने त r सँग इन्भर्सली छैन त काइनेटिक बढ्यो भने r के हुन्छ डिक्रिज हुन्छ हो जस्ट अप्सनमा डिक्रिज मात्रै भएको पनि हुन सक्छ या भेलोसिटी डबल गर्यो भने त के भयो त यो v को ठाउँमा त 2v हुने भयो 2v को स्क्वायर गर्दा के भयो 4 टाइम्स ले काइनेटिक बढ्यो नि काइनेटिक 4 टाइम्स ले बढ्यो भने r चाहिँ डिक्रिजेस बाइ 4 टाइम्स हुने भयो हो यस्तो खालको क्वेशन पनि यहाँबाट सोध्न सकिन्छ त्यस्तै भेलोसिटी घटायो भने के हुन्छ होला भेलोसिटी घटायो भने काइनेटिक एनर्जी घट्छ काइनेटिक एनर्जी घट्यो भने डिस्टेन्स अफ एप्रोच बढ्छ स्लो काइनेटिक एनर्जीले पठायो भने त चाँडै सिधिहाल्छ काइनेटिक एनर्जी अनि डिस्टेन्स अफ एप्रोच r चाहिँ के हुन्छ त धेरै हुन्छ सो काइनेटिक र क्लोजेस्ट डिस्टेन्स अफ एप्रोच को रिलेसन इन्भर्सली प्रोपोर्शनल छ है ल डिस्टेन्स अफ एप्रोच बढ्छ किनकि काइनेटिक र डिस्टेन्स अफ एप्रोच इन्भर्सली अब कुरो आयो यति धेरै इन्फर्मेसन दिएको मोडल जुन हाम्रो यो रदरफोर्ड मोडल किन चाहिँ फेल खायो र बोर्स मोडल आउनु पर्यो त हाम्रो जुन फर्मुलामा हेरौं न फर्मुलामा काइनेटिक एनर्जी बराबर के लेखेको छ q1 q2 बाइ 4 पाई एप्सिलन नट r हो यो अल्फा नै हो यो गोल्डकै न्यूक्लियस हो यो q1 q2 कन्स्टेन्टै छ अनि 4 पाई एप्सिलन नट पनि कन्स्टेन्ट छ त्यसो भए काइनेटिक एनर्जी अफ अल्फा चाहिँ इन्भर्सली प्रोपोर्शनल टु क्लोजेस्ट डिस्टेन्स अफ एप्रोच भनेको काइनेटिक बढेमा यो घट्छ यो घटेमा यो बढ्छ इन्भर्सली भनेको त्यही त हो नि हैन ओके गामाले पनि पेनिट्रेट गर्दैन बिनमजी न्यूक्लियसको डेन्सिटी संसारकै हाईएस्ट डेन्सिटी हो गर्दैन ल अब हामी ड्रब्याकमा जाउँ है त यो रदरफोर्डको पिरियडमा टाइममा नि एउटा मैक्सवेल भन्ने साइन्टिस्टको थ्योरी थियो मैक्सवेलको थ्योरी इलेक्ट्रोडायनामिक्समा एउटा थ्योरी के थियो भने कुनै पनि चार्ज पार्टिकल मुभिङ चार्ज छ भने चाहिँ मुभिङ चार्जले चाहिँ एनर्जी लस गर्छ भन्ने एउटा मान्यता थियो
मुभिङ चार्जले इनर्जी लस गर्छ। त्यसो भए त अब रदरफोर्डको मोडलमा मान्छेहरूले सोचे क्या, इलेक्ट्रोन सर्कुलर अर्बिटमा घुम्छ भन्छ, इलेक्ट्रोन नेगेटिभ चार्ज पार्टिकल हो, चार्ज पार्टिकल मुभिङ हो भने त मुभिङ चार्जले त इनर्जी लस गर्नु पर्यो। अनि त के हुन्छ त, इनर्जी लस गर्यो भने त हाम्रो इलेक्ट्रोन त कमजोर हुँदै जान्छ, उसको अर्बिटहरू सानो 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 हुँदै जान्छ, इनर्जी लस हुँदै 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 लास्टमा इलेक्ट्रोन त इनर्जी सकिएर बेहोस भएर न्युक्लियसमै फस्न पर्ने। अनि इलेक्ट्रोन घुम्दै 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 इनर्जी लस गर्छ भने त सानो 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 अर्बिट हुँदै न्युक्लियसमा कोल्याप्स हुनुपर्ने। अनि इलेक्ट्रोन त्यहाँ पुग्यो भने त फेरि अनस्टेबल हुनुपर्ने, तर अनस्टेबल त छैन त, एटम इज स्टिल स्टेबल। वाइ? यो चाहिँ उसको लागि मेजर ड्रब्याक भयो। अब हेर्ने है, त्यो बेलामा के भइदियो भन्दा चार्ज पार्टिकल यदि दौडिन्छ भने इनर्जी लस गर्छ भन्ने मान्यता थियो, इलेक्ट्रोन न्युक्लियसको वरिपरि घुम्छ भने त इनर्जी लस गरेर अर्बिट सानो हुँदै कोल्याप्स हुनुपर्ने नि त, किन कोल्याप्स भएन? यो खालको बाटो भनेको कुन बाटो हो? यो स्पाइरल पाथ हो। स्पाइरल्ली कोल्याप्स हुनुपर्ने, किन कोल्याप्स भएन? इज द ड्रब्याक। अब एउटा क्वेसनले स्टुडेन्टलाई झुक्याउने गर्छ, रदरफोर्डको भनाइ अनुसार इलेक्ट्रोन घुम्ने अर्बिट सर्कुलर कि स्पाइरल? इलेक्ट्रोन घुम्ने अर्बिट सर्कुलर कि स्पाइरल अकॉर्डिंग टू रदरफोर्ड? कमल स्पाइरल लेख्यो हो र? रदरफोर्डले स्पाइरल भनेको हो र? व्हाट आई एम सेइङ, अकॉर्डिंग टू रदरफोर्ड इलेक्ट्रोन घुम्ने अर्बिट कस्तो? ओके, क्लियरली सर्कुलर अर्बिटमा घुम्छ भनेको। यो स्पाइरलले कन्फ्युजन किन ल्यायो भन्दा रदरफोर्डको ड्रब्याक बताउने क्रममा पो स्पाइरल्ली कोल्याप्स हुनुपर्ने नि त भनेको, रदरफोर्डले नै स्पाइरल्ली हुन्छ भनेको त होइन नि त। सो यु रिमेम्बर, रदरफोर्डले भनेको सर्कुलर हो, बोअरले भनेको पनि सर्कुलर हो, त्योभन्दा पछाडि आएको समरफिल्ड भन्नेले चाहिँ इलिप्टिकल भनेको हो, तर हामी त्यहाँसम्म पुग्नु छैन। त्यसैले इलेक्ट्रोन घुम्ने अर्बिट हामीले सर्कुलर नै भन्ने हो। यो स्पाइरल्ली कोल्याप्स हुनुपर्ने त यसको ड्रब्याक बताउने क्रममा आएको हो। अब बोअरले चाहिँ के कुरा ल्यायो र यो कोल्याप्स हुँदैन भन्ने थिम डेभलप भयो, त्यो कुरा अब हामी बोर्ड्समा सिकौँ है त। धेरै कुराहरू छ बोर्ड्स मोडलमा चाहिँ, एकदमै इम्पोर्टेन्ट भनेकै बोर्ड्स मोडल चाहिँ हो। अब बोर्ड्सले चाहिँ फरक कन्सेप्ट ल्याइदियो क्या, ऊ बेलामै यत्रो डिटेल कुरा बताइदियो। उसले के भन्यो भन्दा रदरफोर्डले भनेको सबै ठिक छ, यसमा अरू केही कुरा थप्नुपर्छ भन्यो बोअरले। त उसले के भन्यो भन्दा इलेक्ट्रोन न्युक्लियसको वरिपरि घुम्छ, राइट? वरिपरि घुम्दाखेरि जुन पायो त्यही अर्बिटमा घुम्दैन, त्यो जुन स्पाइरल्ली कोल्याप्स भन्ने कन्सेप्ट आयो नि, एउटै इलेक्ट्रोन सबै अर्बिटमा यसरी घुम्न मिल्दैन, इलेक्ट्रोनहरू एकदमै अनुशासनमा रहेको हुन्छ, कुन अर्बिटमा कुन इलेक्ट्रोन घुम्ने भन्ने नियम हुन्छ, र एउटा पर्टिकुलर अर्बिटमा घुमुन्जेलसम्म इनर्जी लस पनि गर्दैन, गेन पनि गर्दैन। इनर्जी लस अथवा गेन हुन्छ, तर त्यहाँ ट्रान्जिसन हुनुपर्छ। लोअर अर्बिटबाट हायर में गयो भने इनर्जी एब्जर्ब गर्छ, हायर अर्बिटबाट लोअरमा गयो भने इनर्जी लस गर्छ। तर एउटा पर्टिकुलर अर्बिटमा घुम्दा इनर्जी लस नहुँदो रहेछ इलेक्ट्रोनिक अर्बिटमा, मैक्सवेलको थ्योरी फिट नहुँदो रहेछ। यो कुरा चाहिँ पत्ता लगाइदियो बोअर्सले। त्यसैले रदरफोर्डले भनेको कुरामा बोअरले केही कुरा थपिदियो एज हिज पोस्टुलेट्स है। बोअरले के भन्यो, यो पोस्टुलेटमा कुरो क्लियर छ, इलेक्ट्रोन रिभल्व्स राउन्ड द न्युक्लियस इन सेलेक्टेड सर्कुलर अर्बिट। हेर्ने, बोअरले पनि सर्कुलरमै घुम्छ भन्यो, तर जुन पायो त्यहीमा हैन, एकदमै सेलेक्टेड, पर्मिटेड। पर्मिटेड भनेको अनुमति प्राप्त, लाइसेन्स प्राप्त अर्बिटमा घुम्छ। एउटै इलेक्ट्रोन त्यो स्पाइरल्ली घुमे जस्तो सबै अर्बिटमा घुम्दैन। दे आर असाइन्ड
इन अ पर्टिकुलर अर्बिट बाई अ रुल। कस्तो डेन्जर डिसिप्लिन पत्ता लगाइदियो ऊ बेलामै। र त्यो पर्मिटेड अर्बिटहरूलाई उसले स्टेशनरी अर्बिट भन्यो। इलेक्ट्रोन रिभल्भ्स राउन्ड द न्यूक्लियस इन स्टेशनरी अर्बिट। स्टेशनरी अर्बिट भनेको एकदमै स्पेसिफिक अर्बिट, लाइसेन्स प्राप्त अर्बिटमा घुम्छ भन्यो। अनि किन स्टेशनरी अर्बिट भनेको भनेर चाहिँ आइयुएमले क्वेसन सोधेको थियो पहिला। किन स्टेशनरी अर्बिट भनेको होला? त्यो अर्बिटमा इलेक्ट्रोन रेस्ट हुन्छ भनेर स्टेशनरी भनेको हो त? होइन। स्टेशनरी भनेको त्यो पर्टिकुलर अर्बिटमा घुमुन्जेलसम्म इलेक्ट्रोनको एनर्जी लस पनि हुँदैन, गेन पनि हुँदैन। भन्नुको मतलब स्टेशनरी अर्बिटमा रहन्जेल घुमुन्जेल इनर्जी चाहिँ फिक्स हुन्छ, चेन्ज हुँदैन, स्टेशनरी हुन्छ, उभिएको जस्तो हुन्छ भनेर इनर्जी कन्स्टेन्ट हुने अर्बिट स्टेशनरी अर्बिट भनेको। यु रिमेम्बर है? घुम्छ सर्कुलर अर्बिटमा, क्लियर, तर एउटा पर्टिकुलर अर्बिटमा घुमुन्जेल लस पनि नहुँदो रहेछ, एटमिक अर्बिटमा गेन पनि नहुँदो रहेछ। इनर्जी लस गेन हुँदैन, कन्स्टेन्ट हुन्छ भनेर उसले के भनेको? स्टेशनरी भनेको। त्यो अर्बिटलाई चाहिँ इनर्जी फिक्स छ इलेक्ट्रोनको भनेर स्टेशनरी भनेको। लस अथवा गेन छ तर त्यहाँ जम्प हुनु पर्दो रहेछ, ट्रान्जिसन हुनु पर्दो रहेछ। अनि सेकेन्ड पोस्टुलेटमा ध्यान दिउँ न त, कुन अर्बिटमा को घुम्ने त भन्दा चाहिँ एंगुलर मोमेन्टम अफ इलेक्ट्रोनको एउटा फर्मुला दियो उसले। यसलाई हामीले एल भनेर डिनोट गर्छौं, एंगुलर मोमेन्टम। यो एंगुलर मोमेन्टम चाहिँ NH/2π को फर्मुलामा मिलेको हुनु पर्यो भन्नाले यो n भनेको प्रिन्सिपल क्वान्टम नम्बर हो। फर्स्ट अर्बिट, सेकेन्ड अर्बिट, थर्ड अर्बिट, लाइक दिस हैन। अब फर्स्ट अर्बिटमा घुम्ने हो भने एंगुलर मोमेन्टम कति हुनु पर्दो रहेछ? n को ठाउँमा 1 राखौं त कति भयो? h/2π हुनु पर्दो रहेछ। यसको मतलब के हो भने नि, जुन इलेक्ट्रोनको एंगुलर मोमेन्टम h/2π छ, मात्र त्यो इलेक्ट्रोन चाहिँ फर्स्ट अर्बिटमा घुम्न पायो। यो फर्स्ट अर्बिटमा घुम्नेहरुको एंगुलर मोमेन्टम h/2π। त्यस्तै गरेर सेकेन्ड अर्बिटमा घुम्नेहरुको एंगुलर मोमेन्टम n को ठाउँमा 2 राख्नु पर्यो, त 2h/2π। 2 क्यान्सल भयो भने जसको एंगुलर मोमेन्टम h/π छ तिनीहरु मात्रै के हुने भए? सेकेन्ड अर्बिटमा घुम्न पाउने भए। यसरी एंगुलर मोमेन्टमको भ्यालुको आधारमा इलेक्ट्रोनहरुलाई असाइन्ड गरेको हुँदो रहेछ हरेक अर्बिटमा। यस्तो खालको रुल उसले चाहिँ पत्ता लगायो। अब त्यसो हो भने नि यही फर्मुलालाई हामी यसरी लेखौं न, Ln भनेर एंगुलर मोमेन्टम इन nth अर्बिट भनेको के भयो? NH/2π लेख्न मिल्यो। h पनि कन्स्टेन्ट, 2π पनि कन्स्टेन्ट। त्यसो भए यो एंगुलर मोमेन्टम डाइरेक्टली प्रोपोर्शनल टु n। यो अप्सनमा धेरै भेटिन्छ। यसको मतलब के हो? n बढ्दै गयो भने एंगुलर मोमेन्टम बढ्दै जान्छ। व्हाट डज इट मीन? जति आउटर अर्बिटमा इलेक्ट्रोन छ उति नै उसको एंगुलर मोमेन्टम चाहिँ धेरै हुँदो रहेछ। अनि कहिलेकाहीँ सोधिदिन्छ L3/L5 चाहिँ कति हुन्छ त भनेको के हो? थर्ड अर्बिटको एंगुलर मोमेन्टम र फिफ्थ अर्बिटको एंगुलर मोमेन्टमको रेशियो लेखौं त कति हुन्छ? L3/L5 according to him। yes, n सँग प्रोपोर्शनल छ भनेपछि के टेन्सन लिनै परेन हामीले, 3/5 भन्नु पर्यो, फिनिश्ड हो। अब जस्तै L5 चाहिँ x छ भने L3 कति भने क्रस मल्टिप्लाई गरेर L3 निकाल्दिए भयो। एंगुलर मोमेन्टम हामीले अर्बिटमा बसेको बेला मात्रै असाइन्ड हुन्छ। कसले इन्टरमिडिएट भनेको छ त्यो कुराहरु केही हुँदैन। फर्स्ट अर्बिटमा हुँदा एउटा एंगुलर मोमेन्टम, सेकेन्ड अर्बिटमा पुग्दा अर्को एंगुलर मोमेन्टम, एउटा अर्बिटबाट अर्कोमा हायरबाट लोवरमा या लोवरबाट हायरमा जम्प गराउने भनेको इनर्जीको खेला हो। त्यसैले एंगुलर मोमेन्टम चाहिँ कहाँको लागि मात्र असाइन्ड छ? n को भ्यालु 1 भएको बेला। फर्स्ट अर्बिटमा 2 छ, सेकेन्ड अर्बिटमा, सो थर्ड अर्बिटमा। त्यसैले अर्बिटमा रहँदाको मात्र एंगुलर मोमेन्टम
मोमेन्टम क्याल्कुलेट गर्न मिल्छ, अरु मिल्दैन है त। ल अब त्यसो हो भने म यसलाई अलिकति मोडिफाई गरेर एउटा अर्को नयाँ फर्मुला बनाउँछु ल। हेरौँ त यहाँ mv इज इक्वल टु nh बाई 2 पाई r लेख्न मिल्छ। यो r लाई मैले तल लगेर 2 पाई r भने। अब यो 2 पाई r भनेको त हाम्रो सर्कुलर अर्बिटको सर्कम्फेरेन्स हो यो त। यसको ठाउँमा मैले c लेखेँ भने अनि m इन्टु v भनेको त इलेक्ट्रोनको लिनियर मोमेन्टम हो यो त, यसलाई मैले p लेखिदिन्छु। त्यसो हो भने c बराबर के भयो त nh बाई p भयो। अब यहाँ ध्यान दिउँ न त, यो h बाई p भनेको त हामीले अघिल्लो क्लासमा पढेको के हो, यो डी ब्रोग्ली वेभलेन्थ ल्याम्डा होइन र? यस। भनेपछि हामीले एउटा नयाँ फर्मुला, यो पनि धेरै पटक एक्जाममा सोधेको छ, इलेक्ट्रोन कुन अर्बिटमा घुम्छ त त्यो अर्बिटको सर्कम्फेरेन्स हामीलाई थाहा छ भने त्यहाँ घुम्दा उसको डी ब्रोग्ली वेभलेन्थ कति एसोसिएट छ फ्याक्टै पत्ता लाग्छ क्या। डी ब्रोग्लीको अस्ति हामीले सबै सिकेका थियौं हैन, तर अर्को एउटा सर्टकट बाटो पनि फेला पर्यो। सर्कुलर अर्बिटमा इलेक्ट्रोन यदि घुमिराखेको छ राइट, र यो इलेक्ट्रोन चाहिँ थर्ड अर्बिटमा घुम्दैछ लेट अस से, अनि थर्ड अर्बिटको रेडियस पनि यदि हामीलाई प्रोभाइडेड छ भने त्यो इलेक्ट्रोनको ल्याम्डा हामी डाइरेक्टली पत्ता लगाइदिन्छौँ। यसको भेलोसिटीको भ्यालु पनि हामीलाई चाहिँदैन, मासको भ्यालु पनि चाहिँदैन। हुन त ल्याम्डा निकाल्नलाई h बाई mv गर्न पर्ने हो, तर विदाउट नोइङ mv एन्ड h ल्याम्डा निकाल्न सकिन्छ इन टर्म्स अफ r अल्सो बाई दिस फर्मुला। किनभने रेडियस थाहा छ भने सर्कम्फेरेन्स भनेको त 2 पाई r भइहाल्यो हैन। n भनेको कुन अर्बिटमा घुम्दैछ, म अहिले क्वेशन गराउँछु एउटा त्यस्तो, अनि त्यो अर्बिटमा ल्याम्डा कति एसोसिएट छ भनेर यसरी निकाल्न सकिँदो रहेछ। क्वेशन एकछिनमा गरौँला। अनि अर्को यस्तो पनि सोध्छ, इलेक्ट्रोन घुम्ने अर्बिटको सर्कम्फेरेन्स कुन चाहिँ करेक्ट हो भन्छ। अप्सन ए मा 2/5 ल्याम्डा, अप्सन बी मा 1/2 ल्याम्डा, अप्सन सी मा 0.5 ल्याम्डा, अप्सन डी मा 3 ल्याम्डा। कुन चाहिँ सर्कम्फेरेन्स हुन सक्छ ल भनौं त। Which can be the circumference of the circular orbit? यस्तो क्वेशनहरु पनि धेरै भेटिन्छ। त हामीले देखिसक्यौं नि सर्कम्फेरेन्स c भनेको n ल्याम्डा को बराबर हुन्छ हो। n भनेको सिंगो नम्बर हो, सिंगो नम्बर इन्टिजर 1 2 3 हरु हो। यो 2/5 भनेको n होइन, सर्कम्फेरेन्स हुन मिल्दैन, फ्र्याक्सन हुन मिल्दैन, डेसिमल हुन मिल्दैन, त यो चाहिँ हुन मिल्छ है। र एकचोटी झुक्क्याएको थियो हामीले यसरी 57/19 ल्याम्डा, यो सर्कम्फेरेन्स हुन सक्छ कि सक्दैन? व्हाट डु थिंक? यो सर्कम्फेरेन्सको भ्यालु हुन सक्छ? यो सर्कम्फेरेन्सको भ्यालु हुन सक्छ कि सक्दैन भनौं त। यस, फ्र्याक्सन छ त्यसैले हुँदैन नभन्ने, कहिलेकाहीँ नपत्याउँदो गरी काटिन्छ नि। 19 3 जा 57, लौ जा 3 ल्याम्डा रहेछ त, यो भनेकै अप्सन डी कै इक्विभ्यालेन्ट भएन र। सो कहिलेकाहीँ यसरी प्राइम नम्बर जस्तो देखिने किसिमको झुक्काउने फ्र्याक्सन दिएको पनि हुन सक्छ। यदि सिंगो नम्बर र ल्याम्डा छ भने त्यो सर्कम्फेरेन्स हुन्छ। यही तरिकाले हामीले के पाएको रे, c बराबर n ल्याम्डा पाएको भने ल्याम्डा बराबर चाहिँ के भएको, c बाई n पाएको। त्यो सो तल दिएको मध्ये कुन चाहिँ ल्याम्डा हुन सक्छ भन्न सक्छ हामीलाई। जस्तै म यहाँ राखिदिन्छु 2c, यो ल्याम्डा हुन्छ कि हुँदैन? 2/3c, यो ल्याम्डा हुन्छ कि हुँदैन? c/5, यो ल्याम्डा हुन्छ कि हुँदैन? अनि अर्को c/0.5, यो ल्याम्डा हुन सक्छ कि सक्दैन? Which can be the wavelength? अर्बिटमा घुम्ने इलेक्ट्रोनको वेभलेन्थ कुन चाहिँ हुन सक्छ ल भनौं त। सी र डी लेखिराखेको छ धेरैले, डी हो र? मलाई त हो जस्तो लागेन। यहाँ हेरौं है, सी को तल सिंगो नम्बर हुनु पर्यो,
यसलाई c को तल बनाउने हो भने त c/1/2 गर्नु पर्यो हो, अनि यो 2 उल्टेर माथि गएर 2c हुन्छ। 1/2 त कुनै सिंगो नम्बर होइन नि, सो यो ल्याम्डा हुन सक्दैन, राइट। यसलाई हामीले c को तल लेख्नु पर्यो भने c/3/2 लेख्न मिल्छ हो, 2 उल्टेर माथि जान्छ, यही हुन्छ। तर 3/2 भनेको यो इन्टिजर त होइन नि त, होल नम्बर त होइन, यो पनि हुन सकेन। यो प्रश्न छ c/5 भनेको इट इज सिमिलर टु c/n, सो यो हुने देखियो। अब c/0.5, 0.5 भनेको त कुनै इन्टिजर होइन, त्यसैले यो पनि हुन सक्दैन। त्यसैले अर्बिटको सर्कमफेरेन्स र करेस्पोन्डिङ ल्याम्डाको सम्बन्ध हामीले के पायौं त, c बराबर n ल्याम्डा पाइयो। अब एउटा खाली ठाउँमा म एउटा क्वेशन खोज्छु ल, क्वेशन यहाँनिर खाली ठाउँ रहेछ, ल म यही ल्याकिदिएँ। आजको लास्ट क्वेशन यही गरौँ हामी, ल यो नोटै गरौँ न त। n electron is moving in third orbit of an atom, whose radius is x. Calculate the de Broglie wavelength associated to the electron. ल यस्तो टाइपको क्वेशन सोधिरहेको हुन्छ। हेरौँ त, an electron is moving in third orbit of an atom whose radius is x. भनेपछि अर्बिटको कुरो छ, डी ब्रोग्ली वेभलेन्थ छ, हामीले भर्खर भेटाएको फर्मुला हो c = n ल्याम्डा। सर्कमफेरेन्स भनेको त 2πr = n ल्याम्डा। 2π whose radius is x, थर्ड अर्बिट n को ठाउँमा 3 अनि ल्याम्डा, त ल्याम्डा = 2πx/3 भयो, राइट। र यो नै एक मात्र बाटो हो यो क्वेशनको लागि, नत्र भए मलाई थाहा छँदैछ नि ल्याम्डा बराबर h/mv भन्यो भने यहाँबाट सल्भ गर्न धेरै गाह्रो छ। आउन त आउला, किनभने हामीलाई h को भ्यालु थाहा छ, इलेक्ट्रोन भनेको हुनाले मास पनि आफै राखौँला रे। अब भेलोसिटी भन्छ हो, थर्ड अर्बिटमा भेलोसिटी निकाल्न सकिन्छ, तर रेडियस दिएको छ, सो भेलोसिटी र रेडियसको फर्मुला जान्न पर्यो, अनि भेलोसिटीलाई r को टर्ममा लेख्न पर्यो, अनि यो h/m अनि त्यहाँ आएको कन्स्टेन्टहरुको भ्यालु 2π/3 को बराबर छ कि छैन कम्पेयर गर्नु पर्यो, अनि दुःखले पुग्न सकिएला। तर यताबाट हेरौँ त कति सजिलै 2-3 स्टेपमा पुगिहाल्यो। त्यसैले कुनै पनि सर्कुलर अर्बिटमा इलेक्ट्रोन घुम्दैछ हो, र त्यो अर्बिटको रेडियस नोन छ, कतिऔं अर्बिटमा घुम्दैछ भन्ने यति मात्र थाहा छ भने we can easily calculate the de Broglie wavelength associated to the electron. ल यतिसम्म हेरौँ, कसैलाई केही क्वेशन भए ल सर्टली लेखौँ त, 1-2 मिनेट क्वेशन डिस्कस गरौँ अनि आजलाई बाइ गरौँ। रिमेनिङ भोलि चाहिँ बोर्ड्स मोडलको थर्ड पोस्टुलेट र अरु कुरा। 2πx/3 लेखेको छ धेरैले, ठीक छ। यस्तो इलेक्ट्रोन थर्ड अर्बिटमा घुम्दैछ, थर्ड अर्बिटमा घुम्दैछ भने n को भ्यालु 3 भइहाल्यो। n भनेको त प्रिन्सिपल क्वान्टम नम्बर हो हैन, अनि त्यो अर्बिटको रेडियस x छ भने उसको सर्कमफेरेन्स त निकाल्न सकिहालिन्छ, पेरिमिटर 2πr, सर्कलको सर्कमफेरेन्स 2πr हैन र, अनि रेडियस r को ठाउँमा x भएकोले यही कुरा भइहाल्यो। ल आजको स्लाइडहरु देखाउनु न भन्यो, मेरोमा स्लाइड त त्यत्रो धेरै आज गएको छैन, यसमा कुरा गर्यौं हामीले केही है। थम्सन्स मोडल, रदरफोर्ड मोडल गफै मात्रै हो, यसको मेन यो न्यूमेरिकल गर्यौं, र यो न्यूमेरिकलमा हामीले मुख्य चलाएको के हो भने हामीले सप्लाई गरेको काइनेटिक एनर्जी लाई पोटेन्शियल एनर्जीले ब्यालेन्स गरेपछि काइनेटिक एनर्जी क्यान्सल हुन्छ, सिद्धिन्छ, अनि त्यहीबाट के हुन्छ,
रोकिन्छ, रोकिएपछि जुन डिस्टेन्स आर यहाँ छ त्यो डिस्टेन्स भनेको नै हाम्रो लागि क्लोजेस्ट डिस्टेन्स अफ एप्रोच हुन जान्छ। हामीले सिकेको कुरो यसमा यति नै हो। ओके, अनि यसपछि त हामीले अर्को के हेर्यौं त, इलेक्ट्रोन जुन पाए त्यहीमा घुम्दैन, नियमवाला अर्बिटमा घुम्छ एंगुलर मोमेन्टमको रुल अनुसार हैन। र एंगुलर मोमेन्टम nth अर्बिटको कति हुँदो रहेछ त, nh/2 पाई हुँदो रहेछ। जति बाहिरको अर्बिटमा छ इलेक्ट्रोन त्यति नै एंगुलर मोमेन्टम बढी हुँदो रहेछ। लिनियर मोमेन्टम के हुन्छ, भेलोसिटी के हुन्छ, त्यो कुरा सबै हामी भोलि पढ्छौं। एक्साइटेड इलेक्ट्रोनको एंगुलर मोमेन्टम हुन्छ कि हुन्न, हुन्छ नि। एक्साइटेड इलेक्ट्रोन भनेको हायर अर्बिटमा गएको हो। फर्स्ट अर्बिटमा बसेको बेला h/2 पाई हुन्छ एंगुलर मोमेन्टम, सेकेन्ड अर्बिटमा पुग्यो एक्साइटेड भएर त 2h/2 पाई हुन्छ, थर्ड अर्बिटमा पुग्यो 3h/2 पाई हुन्छ। ओके, अरु केही छ? c बराबर n लैम्डा त हामीले यही फर्मुलालाई मोडिफाई गरेर बनाएको हो नि त। मैले अघि भनेको बिर्सियो र, यो mb छँदैछ, nh/2 पाई छँदैछ, r लाई तल लगेको, यो 2 पाई r भनेको c हो, mb भनेको लिनियर मोमेन्टम p हो। त यसैले क्रस मल्टिप्लाई गर्दा c बराबर nh/p भयो, यो h/p भनेको n लैम्डा भयो। ल रि पनि गरे, पुरै मोडर्न फिजिक्स नै पढ्ने हो हामीले। ल अरु ग्रुपमा निकै पछाडी निकै गइसक्यौं हामी, अब हामी स्मुथली जाउँला यो ग्रुपमा। ल आजलाई यति गरौँ है त। ल बाई गरेँ मैले।